चीनको महामहिम राष्ट्रपति सी जिनपिङलाई सम्पूर्ण नेपालीले स्वागत गर्न पाउनु त्यो ऐतिहासिक अवसर मात्र होइन हाम्रो लागि यसले दूरगामी प्रभाव राख्छ जस्तो लाग्छ। अब यी भ्रमणहरू यो स्तरमा हुनु आफैमा नेपाल र चीन सम्बन्धले एउटा संकेत गरिरहेको हुन्छ। अब नेपालको नीति खानेर जाँदैछ किनभने हामी संविधान निर्माण गरिसकेको अवस्था छौँ। संविधान निर्माण भइसकेपछि तिनै तहको निर्वाचन सम्पन्न भएर अहिले एउटा बहुमत प्राप्त सरकारले शासन व्यवस्था सञ्चालन गरेको अवस्था हो। तर हामीले हेक्क राख्नुपर्ने कुरा के हो भन्दा हाम्रा उच्चतम तहका भ्रमणहरू चिनमा भए र यसलाई एक प्रकारले भन्दा रेसिप्रोकल भ्रमणको रूपमा पनि चिनले महत्त्व दिएको अवस्था हो। र चिनमा राजदूत भइसक्नुभएका हाम्रा महामहिम महेन्द्र दाई पनि हुनुभएन, परराष्ट्र मन्त्री हुनु राजदूत भएपछि चाहिँ जानु भएन क्यारे। अब म दुई तिनवटा कुराहरू यहाँ राख्न चाहन्छु कि नेपालले अङ्गीकार गरेको नीति परराष्ट्र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ असंलग्नता र शान्तिपूर्ण र पञ्चशीलको आधारमा नेपालको परराष्ट्र नीति हाम्रो संविधानले व्यवस्था गरेको जग हो। त्यो जगमा हामी उभिएर दृढताका साथ छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायसँग हामी जति सहकार्य गर्न सक्छौँ हामी नेपालीले राखेको लक्ष्यमा त्यति चाँडो हामी गन्तव्यमा पुग्न हामीलाई सघाउ पुग्छ। र म एउटा चाइना टिबेटको सिमानामा जोडिएको मेरो क्षेत्र पनि भएको नातालाई मलाई विभिन्न किसिमको सरोकारहरू र केही अध्ययनहरूले केही कुराहरू पनि भनिरहेको हुन्छ। र यो भ्रमण यसो हेर्दा कहिले काहीँ म मिडियाका पत्र पत्रिकाहरू पढ्छु, मलाई लाग्छ चिनिया मित्रहरूले नेपाली जनताहरूप्रति देखाएको सम्मान र एउटा सद्भाव हो र यसमा नेपाल सरकारले मलाई लाग्छ यथेष्ट तयारी गरेको हुनैपर्छ। र नेपालीले के माग्ने भन्दाखेरि चिन सरकारसँग र चिनिया जनतासँग नेपाली जनता र नेपाली सरकारको के सहकार्य हुनसक्छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। र के अरे चिन र नेपालको सम्बन्धको कुरा गर्दा शान्ति र पञ्चशीलको आधारमा पाँच सिद्धान्तमा आधारित सिद्धान्तहरूबाट प्रेरित भएर आजको दिनसम्म एकाध केही कुराहरूमा झिनो मसिनो गुनासाहरू आआफ्नो ठाउँमा रह्यो होला र सम्बन्धको दृष्टिकोणले कहिले पनि उतार चढाव नभएको सम्बन्धमध्ये एउटा नेपाल चिन सम्बन्धलाई पनि हामी उदाहरणको रूपमा लिन सक्छौँ। र मलाई लाग्छ नेपालले राख्ने प्रस्तावहरू चिनिया पक्षले राख्ने कुराहरूमा मलाई लाग्छ जहाँसम्म अनुभवले के भन्छ भने उहाँहरूले पटक पटक भन्दै आएको कुरा सुरक्षासँगै सम्बन्धित हुन्छ जस्तो केन्द्रित हुन्छ जस्तो मलाई लाग्छ। र नेपालले आफ्नो क्षमता र आफ्नो मेकानिजमले भ्याएसम्म छिमेकी र अन्तर्राष्ट्रिय जगतको चासो सुरक्षाको विषयमा न त नेपालले सार्वभौम राष्ट्र सम्पूर्ण राष्ट्रले नेपालको स्वाधीनतालाई आचाउने कुरोमा सम्झौता गर्न सक्छ न त नेपालको भूमिकाबाट कुनै पनि छिमेकी मुलुक चाहे चिन भन्नुहोस् चाहे भारत भन्नुहोस् चाहे अन्तर्राष्ट्रिय जगतमा हुने जस्तोसुकै खाले आतङ्ककारी गतिविधिमा पनि नेपाल त्यसको भूमि भएको छैन, रहनु पनि हुँदैन। र नेपालले लिएको आजसम्म लिएको नीति भनेको स्पष्ट रूपमा अरू के अरे मुलुकले के नीति लियो भन्दाखेरि नेपालले दृढताका साथ एउटा जगमा उभिएको छ त्यो चिनको एक चाइना पोलिसीमा नेपालको कुनै पनि पार्टी विशेषको म नेपाली काङ्ग्रेससँग आबद्ध छु न त त्यो नेपाली काङ्ग्रेसको नीति हो न त त्यो अहिले नेकपाको नीति हो न त कुनै पनि पार्टीको नीति हो त्यो नेपाल र नेपालीको नीति र नेपालको संविधानले ग्यारेन्टी गरेको विषयमा के छ भने नेपालले एक चिन नीति लिएको छ। र त्यसमा मलाई लाग्छ चिनिया सरकार चिनिया जनता नेपालप्रति आभार व्यक्त गरिरहेको र नेपालीहरूप्रति कृतज्ञ भएको पनि अनुभव छ। यसै सन्दर्भमा म मेरा लेभलमा पनि केही छलफलहरू भए र म सरकारलाई नेपालमा दुर्गामी असर पर्ने कुराहरूमा नेपाल केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। अघि भर्खरै ऋषिजीले भन्नुभयो कि सरकारले एउटा विभिन्न पार्टीका दलका नेताहरूसँग र परराष्ट्र मन्त्रीहरूसँग यो विज्ञहरूसँग जुन छलफल चलाउने एउटा प्रयत्न गर्नुभयो त्यो आफैमा पनि सराहना छ। त्यसले के सङ्केत गर्छ भने भोलि सरकारसँग हुने वार्ता नेपाल कम्युनिस्ट पार्टी एउटा इन्स्ट्रुमेन्ट मात्र हो, हाम्रो पद्धतिले हाम्रो संविधानले
निर्वाचन प्रणालीमा जाँदा अहिले नेपाल कम्युनिस्ट पार्टी के रे बहुमत प्राप्त भएको उनीले सरकारमा छ तर त्यो पार्टीको नेतृत्वमा बनेको सरकारले कम्युनिस्ट पार्टीको एजेन्डा चिनिया पार्टीसँग गर्छ जस्तो मलाई लाग्दैन नेपाल सरकार नेपाली जनताको हितमा यो सरकारले कुरा गर्छ गर्नुपर्छ र गर्नेको संकेतहरू पनि मिलिरहेको छ त्यसमा यो नेपाल सरकारलाई पनि नेपालीको तर्फबाट र मेरो पार्टीको तर्फबाट र म सबै एउटा राजनीतिक कर्मीको हैसियतबाट कहाँ सहयोग गर्नुपर्ने हो सहयोग सुझाव र हाम्रो सूचनाहरू आदान प्रदान भएको छ यसमा मैले दुईवटा कुराहरू भनेर जान चाहन्छु अब केरुङ र काठमाडौँको रेल नल्याउने भन्ने त प्रश्नै आउँदैन तर मलाई के लाग्छ भन्दाखेरि त्योभन्दा पहिला हामीले महत्त्वपूर्ण के अरे विषय म मन्त्री हुँदा पनि हामीले कनेक्टिभिटीमा नै बढी जोड गराएका थियौँ र दक्षिणतिरको कनेक्टिभिटी होस् चाहे उत्तरतिरको कनेक्टिभिटी होस् त्यसले गर्दाखेरि चाहिँ लामो समयदेखि म पहिला परराष्ट्र सहायक मन्त्री हुँदादेखि नै गिरिजाप्रसाद कोइरालाको पालोदेखि नै एउटा वार्तामा रहिरहेको यो हाम्रो किमाथाङ्काको र चाहिँ चाइनाको नाका छ हाम्रो मुस्ताङको कोराला र उताको के अरे लिचीको चाहिँ के अरे नाका छ यारी र उता के अरे चिमको यारा छ अनि हाम्रो यो अहिले सङ्घसभाको त म वाणिज्य मन्त्री हुँदा अन्तिम मुआवजा पनि दिएर सम्पन्न गरेको अवस्थाहरू हो हामीले कनेक्टिभिटी अहिले 21औँ शताब्दीको विकासको मुख्य आधार भएको हुनाले कनेक्टिभिटी हाम्रो प्रथम प्राथमिकता हुनै पर्छ तर हाम्रो इन्टर्नल कनेक्टिभिटीलाई बढी महत्त्व दिएर रेल एउटा आजदेखि 20 वर्षपछि 30 वर्षपछि 40 वर्षपछि हाम्रो आर्थिक चीन लगायत भारत र नेपालले एउटा बिजनेस ट्रान्जिट हब पर्ने सम्भावना भएको र दक्षिण एसिया र यहाँबाट फार इस्ट पेसिफिक रिजनमा पनि व्यापार गर्न के अरे एउटा केन्द्र बन्न सक्ने एउटा अध्ययनले देखाएको हुनाले मेरो विचारमा पहिलो प्राथमिकता अहिले हामीले हाम्रो इन्टर्नल ट्रेड एन्ड ट्रान्जिटहरूको नाका बन्ने अघि नै मैले निवेदन गरेँ कि हाम्रो 5-7 वटा जुन नाकाहरू छ जसलाई अहिले रसुवा र काठमाडौँको हाम्रो के अरे सडक सञ्जाललाई विस्तार गर्ने त्यसलाई दिगो बनाउने मुस्ताङकै सन्दर्भमा मैले जोड्ने हो भने पहिला डिपिआर कोरालादेखि जुमसुमसम्मको तयार भयो जुमसुमदेखि के अरे म्याकी बेनीको पछि ढिलो तयार भयो त्यसकारण माथि कोरालादेखि जुमसुमसम्मको मेरो के अरे म संसद र मन्त्री हुँदाखेरि भएको के हो भन्दा हामीले डिपिआरमा हामीले ग्राफिक मात्रै 2 लेन गरेका छौँ किन भन्दाखेरि चिनबाट भोलि कस्तो किसिमको भेहिकलहरू लोड लिएर आउँछन् 10 पाङ्ग्रे 20 पाङ्ग्रे 12 पाङ्ग्रे त्यो लोड क्यालकुलेसन अनुसार त्यसको स्तर उन्नति गर्नुपर्छ भनेर जुमसुमदेखि कोरालासम्मको पिच बाटो नगरिकन ग्राभल रोड छ जुमसुमदेखि तल के अरे म्याग्दीसम्म हामी पिच बाटो गर्दैछौँ अब यो के त भन्दाखेरि यो होल चाहिँ लुम्बिनीसम्मको कोरिडोर गरेर यो जुन नेपाललाई हब बनाउने छ जस्तो के यो हाम्रो रसुवाको केरुङ काठमाडौँको सडक हो अनि किमाथाङ्काको के अरे हिल्साको बाटो भयो ताप्लेजुङको नाकाहरू भए र यो गोर्खाको लार्के पनि छ त्यसकारण किन पहिला हामीले हाम्रा आधारभूत कुराहरूलाई पहिला प्राथमिकता दिएर म त दुईवटा कुरामा जोड गर्न चाहन्छु एउटा हाम्रो पहिला इन्टर्नल के अरे चाहिँ कनेक्टिभिटीको मेकानिजमको चाहिँ डेभलपमेन्ट गर्ने त्यसपछि गएर अहिले हामीलाई एकदम सर्टेज भएको र हामीले पैसा कमाउन सक्ने नेपालीले पैसा कमाउन सक्ने भनेको हाइड्रो नै हो र पर्यटन हो यो त यो दुईवटा विषयमा चाहिँ भरपर्दो प्रस्ताव हामीले राख्न सक्यौँ भने मलाई लाग्छ के अरे चाहिँ नेपालले फाइदा लिन सक्छ यस्तो भन्दा मैले चिनको चिनबाट आउने रेल बाटोको विरोध गरेको होइन यो हामीले अध्ययन गर्दै जाँदा यसले केही समय लिन सक्छ यसले अन्तर्राष्ट्रिय व्यापारको मेकानिजममा के अरे केरुङदेखि काठमाडौँसम्मको रेलवेले एउटा मेरुदण्डको रूप खेल्न सक्छ त्योभन्दा पहिला यो तिनवटा कुरालाई चाहिँ र कृषिलाई हामीले के अरे प्राथमिकता दिने र दीर्घकालीन योजनामा चिन सहमत हुन्छ भने केरुङ त के हाम्रो मुस्ताङबाट पनि अब अन्डरग्राउन्डको कुरा चलेको छ मुस्ताङबाट पनि गर्न सक्छौँ त्यस कारण के भन्दाखेरि अहिले सबैभन्दा पनि वाद विवाद र चाहिँ यो भ्रमण र त्यो भ्रमण भन्नुभन्दा पनि मैले एउटा तपाईँहरूको एउटा यो माध्यमबाट एउटा चिन सरकारलाई र विशेष गरी आधुनिक चिनको निर्माता सी जिनपिङजी र महामहिम सी जिनपिङलाई के भन्दाखेरि सम्पूर्ण नेपालीले जसरी चिनलाई आफ्नो मित्रको रूपमा असल मित्रको रूपमा हेर्छन् र सम्पूर्ण नेपाली एक नीतिमा छन् त्यसै चिन सरकारले पनि नेपालप्रति सम्पूर्ण नेपालीको प्रति चाहिँ नीति लिने हो कुनै पार्टी विशेषलाई अथवा कुनै व्यक्ति विशेषलाई
त्यो नीति त्यसरी ढल्किन खोज्यो भने भोलिका दिनमा चाहिँ यसले दुर्गामी असर गरेर नेपाल अशान्तिको थलो पनि बन्न सक्छ किनभने मेरो लेभलमा पटक पटक कुरा हुँदाखेरि चीनको चाहना नेपाल स्थायित्व रहोस् स्थिर रहोस् र नेपालको स्थिरताले चीनको स्थिरतालाई धेरै हदसम्म के रे सहयोग गर्छ भन्ने उहाँहरुको जुन बुझाइ छ त्यो सही छ र हामीले के 1956 मा विश्वेश्वर प्रसाद कोइरालासँग तत्कालीन के प्रधानमन्त्री विश्वेश्वर कोइरालासँग चाहिँ यो मैत्री सम्बन्ध हुँदाखेरि तेस्रो मुद्दामा पनि हामी एक देशले अर्का देशको कुनै पनि बहाना चाहे आर्थिक दृष्टिकोणले होस् चाहे राजनीतिक दृष्टिकोणले होस् हामी हस्तक्षेप नगर्ने हामी अतिक्रमण नगर्ने एकले अर्काकोमा चाहिँ सहयोग गर्ने भन्ने जुन हाम्रो बुदा नम्बर 3 मा छ त्योमा चाहिँ चीन पनि अडिग रहनु पर्यो र हामी नेपाल पनि अडिग रहेको छौं नेपाल सधैँ भन चीनको सुरक्षा लगायत चीनका सुझावहरुप्रति संवेदनशील छ र नेपालले चाहिँ कहाँनेर सहयोग गर्नुपर्छ नेपालले अहिले सहयोग गर्ने भनेको एउटा भरपर्दो मित्र विश्वासिलो मित्र भएर गर्ने हो त्यो नेपालीले गरिरहेछ र मलाई लाग्छ यो दक्षिण एसियामा सबैभन्दा एकनासको चीन प्रतिको नीति लिने नेपाल देश हो भनेर मैले भन्न पाउँदा मलाई गर्व पनि छ त्यसकारण केही पछिल्ला दिनहरुमा हाम्रा यो राजनीतिक प्रणालीहरु आफ्नो ठाउँमा भए पनि जसरी म नेपाली कांग्रेसको बहुत्वाद बहुदलीय शासन व्यवस्थामा मानव अधिकार र स्वतन्त्र प्रेस स्वतन्त्र लगायतका विषयहरुमा म कटिबद्ध छु तर मेरो चीन मेरो छिमेकी देशमा कस्तो राजनीतिक प्रणाली हुने भनेर चीनले नै निर्णय गर्ने चीनकै जनताले नै चाहिँ निर्णय गर्ने भन्ने कुरा जसरी हामी स्पष्ट छौं चीन सरकारले हिजका दिनसम्म जे नीति नेपालमा लियो त्यो नीति लिएर चाहिँ अगाडि बढ्नु भयो भने मलाई लाग्छ सी जिनपिङ महामहिम सी जिनपिङको भ्रमण नेपालको एउटा चाहिँ छिमेकी मुलुकको भ्रमण मात्र नभएकोन यसले यो भ्रमणलाई हामीले सही ढंगले चाहिँ सघन छलफल गरेर एउटा निष्कर्षमा पुग्न सक्यौं र मैले एउटा ए प्राइम टेलिभिजनको कार्यक्रममा र न्यूज 24 कार्यक्रममा पनि भनेका थिए कि यो नेपालको भ्रमण चाँचुनी भ्रमण होइन सी जिनपिङजीको भ्रमण यो अत्यन्त महत्त्वपूर्ण भ्रमण हो र यो भ्रमणले विश्व राजनीति चीनको कहाँ जाँदैछ र नेपालले लिने नीति के हो र नेपाल कहाँसम्म अडेर चाहिँ सहयोगी बन्न सक्छ भन्ने दिशा र दशाको पनि डाइमेन्सन तयार गर्ने भएको हुनाले यही आधारमा वार्ता अगाडि बढेर हामी सबै मिलेर चीनका महामहिम राष्ट्रपतिको स्वागत गरौँ र उहाँको भ्रमण सफलताको कामना गरौँ र ससम्मान चाहिँ अतिथि देवो भव भन्ने जुन हाम्रो नेपाली संस्कार छ त्यही अनुसार हामी स्वागत गरेर पठाउन सकौँ यसैमा हामी सबै